नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सङ्गीता कटवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको बेरुजु रकम 4 खर्ब 18 अर्ब पुगेको महालेखा परीक्षकको प्रतिवेदन। राज्यका प्रमुख निकायमा नै व्यापक अनियमितता भएको निष्कर्ष। 10 बुँदे प्रस्ताव कार्यान्वयन गर्न ओली र नेपाललाई एमालेको तेस्रो धारका नेताहरूको अल्टिमेटम। माग पूरा नभए विद्रोहको चेतावनी। 14 सांसदलाई कारबाहीको माग गर्दै एमाले सांसदहरूद्वारा सभामुखलाई दबाव। माधव र महन्तद्वारा दलका लागि आयोगमा निवेदन। भदौ 9 गते टुङ्गो लगाउने। अफगानिस्तानमा अलपत्र परेकाहरूको उद्धारमा मानवीय क्षति हुन सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। हालसम्म 13,000 को सकुशल उद्धार भएको जानकारी। अब समाचार विस्तारमा। बजेट रकम खर्च हुन नसक्ने समस्या एकातिर छ भने बेरुजुको समस्या अर्कोतर्फ। बेरुजु रकम जति बढे पनि सरकारले कसैलाई कारबाही गर्न सक्दैन। रकम बेरुजु हुनु भनेको भ्रष्टाचार नै हो। आर्थिक वर्ष 2076-77 सम्म बेरुजु रकम 4 खर्ब 18 अर्ब 85 करोड रुपैयाँ पुगेको छ। एक रिपोर्ट। महालेखा परीक्षक कार्यालयले 58 प्रतिवेदन सार्वजनिक गरेको छ। कार्यालयले वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको हो। सो प्रतिवेदन अनुसार आर्थिक वर्ष 2076-77 को अन्तिम लेखा परीक्षणमा 4 खर्ब 18 अर्ब रुपैयाँ बेरुजु देखिएको छ। यो 0.13% अर्थात् 53 करोडले बढेको हो। आर्थिक वर्ष 2075-76 सम्म बेरुजु रकम 4 खर्ब 18 अर्ब 32 करोड थियो। 2076-77 मा आवधिक गरी टुङ्गो लगाउनु पर्ने रकम 6 खर्ब 64 अर्ब भए पनि त्यसमा 11 अर्ब 41 करोड थप गरी 6 खर्ब 76 अर्ब 41 करोड रहेको प्रतिवेदनमा उल्लेख छ। जसले गर्दा सरकारले कारबाही गरेर टुङ्गो लगाउनु पर्ने कुल रकम 6 खर्ब 76 अर्ब 41 करोड रुपैयाँ पुगेको छ। कारबाहीको पाठमा भने सरकार असफल देखिएको छ। राज्यका निकायहरू नै जवाफदेही नहुँदा अनियमितता र बेरुजु नियन्त्रण हुन नसकेको महालेखा परीक्षकको कार्यालयको ठहर छ। महालेखा परीक्षकको प्रतिवेदनप्रति खर्च गर्ने निकाय हैन अथवा सरकारका निकायहरूले चाहिँ त्यसलाई गम्भीरतापूर्वक लिएनन् भन्ने नै हो हैन। बारम्बार सुझावहरू दिएका छन् हैन। कुनै कुराहरू हामीले कानुनभन्दा बाहिर गएर भएको खर्चहरू कि कानुन बनाएर खर्च गर कि त्यस्ता खर्च नगर भनेर भन्ने हो। ती कुराहरू पनि हुँदैनन् र हामीले सोही ब्यौराका चाहिँ बेरुजुहरू प्रत्येक वर्ष चाहिँ हामीले दोहोऱ्याइरहनु पर्दाखेरि पनि त्यसले कुनै सुधार नहुनुको कारण चाहिँ पहिलो कारण के हो भनेपछि त्यसमा जवाबदेहिताको चाहिँ कमी छ। सबैभन्दा धेरै अर्थ मन्त्रालयको बेरुजु रहेको छ। त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बेरुजु रहेको छ। कुनै पनि मन्त्रालयको हिसाब किताब पारदर्शी हुन सकेको छैन। यो पटक सङ्घ, प्रदेश, स्थानीय तह, सङ्गठित संस्था, समिति र अन्य संस्था समेतको गरी 53 खर्ब 27 अर्ब 91 करोड रुपैयाँको लेखा परीक्षण भएको छ। 3079 सङ्घीय सरकारी निकाय र कार्यालयको 15 खर्ब 55 अर्ब 81 करोडको लेखा परीक्षण गरिएकोमा 44 अर्ब 39 करोड अर्थात् 2.86% बेरुजु देखिएको छ। प्रदेश अन्तर्गतका 1019 निकाय तथा कार्यालयमा लेखा परीक्षण गराउँदा 2 खर्ब 37 अर्ब मध्ये 6 अर्ब 50 करोड अर्थात् 2.74% बेरुजु देखिएको छ। 584 समिति तथा अन्य संस्थाको 1 खर्ब 63 अर्ब 57 करोडको लेखा परीक्षणमा 12 अर्ब 66 करोड अर्थात् 7.74% बेरुजु फेला परेको छ। यसै गरी 679 स्थानीय तह 5 बक्यौता समेत गरी 8 खर्ब 15 अर्ब 79 करोड बराबरको लेखा परीक्षणमा 40 अर्ब 83 करोड अर्थात् 5% बेरुजु भेटिएको छ। यसै गरी 81 सार्वजनिक संस्थानको 25 खर्ब 55 अर्ब
एमाले नछोडेका माधव नेपाल पक्षका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयनका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 10 दिने अल्टिमेटम दिएका छन्। वसुन्धरा स्थित एक पार्टी प्यालेसमा केन्द्रीय सदस्य र सांसदहरूसँगको छलफलपछि उनीहरूले 10 बुँदे कार्यान्वयन नभए विद्रोहको चेतावनी समेत दिएका छन्। छलफलमा 57 जना सहभागी भएको बताइएको छ। बैठकले नेता माधव कुमार नेपाललाई पार्टी दर्ता फिर्ता लिन पनि आग्रह गरेको छ। नेताहरूले दल विभाजन सम्बन्धी अध्यादेशको विरोधलाई जारी राख्ने निर्णय पनि गरेका छन्। नेताहरू जिम्मेवार नभए आफूहरूले गर्ने विद्रोहले पार्टी विभाजनभन्दा बढी क्षति हुने चेतावनी पनि उनीहरूले दिएका छन्। नेकपा एमालेको 14 जना सांसदलाई कारबाही गर्ने कुराले सभामुखसँगको सम्बन्ध बिग्रिँदै गएको छ। एमालेको केही सांसदहरू पालै पालो सभामुखको कार्यकक्षमा पुगेर 14 जनालाई निष्कासन गरिहाल्न दबाब दिए पनि सभामुखले भने अध्ययन गरिरहेको जवाब दिने गरेका छन्। एक रिपोर्ट। नेकपा एमालेको विवाद पार्टी फुटिसकेपछि पनि साम्य हुन सकेको छैन। अध्यक्ष केपी ओलीले माधव कुमार नेपाललाई साथ दिएका 14 जना सांसदलाई पदमुक्त गर्ने सिफारिस गरेर संसद सचिवालय पठाएका छन्। तर सिफारिस अध्ययन गरिरहेका छन्। यही बीच माधव नेपालले नयाँ दल गठनका लागि निर्वाचन आयोगमा निवेदन दिइसकेका छन्। यस्तो अवस्थामा ओली र माधव नेपाल बीचको विवादमा सभामुख सापकोटा पनि परेका छन्। सापकोटाले नेपाललाई सहयोग गर्न सक्ने आशंकाका कारण ओली पक्षले 14 जना सांसदलाई तत्काल पदमुक्तको सूचना प्रकाशित गर्न सभामुखलाई दबाब दिइरहेका छन्। 4 दिन 5 दिन भइसक्यो। कुन नियतका साथ हो सभामुखले सूचना किन नगर्नुभएको? तपाईँ संविधान किन तोड्दै हुनुहुन्छ? नियमावली किन उल्लङ्घन गर्दै हुनुहुन्छ? ऐनको बर्खिलाफ किन जाँदै हुनुहुन्छ? दलीय व्यवस्थाको विरुद्ध किन जाँदै हुनुहुन्छ? समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ढिलो गरी संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन सरकारलाई पूर्णता दिन अझै ढिलाइ हुने देखिएको छ। मन्त्री परिषद विस्तार नहुँदा प्रधानमन्त्री देउवा दिनदिनै थप आलोचित बन्दै गइरहेका छन्। तर सत्तारूढ दलका नेताहरू भने सरकार विस्तारमा भइरहेको ढिलाइलाई गठबन्धन सरकारको बाध्यता भन्दै पन्छिरहेका छन्। एक रिपोर्ट। सरकार गठनको 1 महिनाभन्दा बढी बितिसक्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन्। संघीय सरकारमा 25 सदस्यीय मन्त्रीमण्डल रहने संवैधानिक व्यवस्था भए पनि गठबन्धनको सरकार प्रधानमन्त्री सहित 6 सदस्यमा खुम्चिएको छ। शपथ ग्रहण गरेकै दिन नेपाली कांग्रेसका 2 र प्रमुख सत्ता साझेदार माओवादी केन्द्रका 2 जनालाई मन्त्री नियुक्त गरेका प्रधानमन्त्री देउवाले त्यसपछि 1 जना राज्य मन्त्री मात्रै थप्न सकेका छन्। प्रतिपक्षी दलले प्रधानमन्त्री देउवाले सरकारलाई पूर्णता दिन नसकेको विषयमा व्यङ्ग्य कसिरहेका छन्। उता मन्त्री बिनाका मन्त्रालयहरूको अवस्था पनि भद्रगोल छ। मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइबारे सत्तारूढ दलका नेताहरू गठबन्धन सरकारको बाध्यता यस्तै हुन्छ भनेर पन्छिन खोजेको अवस्था छ। मन्त्रीमण्डल गठन पनि विस्तार पनि चाहिँ दलहरूको आपसी सहमतिमै तय हुने विषय हो। त्यसो भएको हुनाले जतिखेर दलहरूको बिचमा आपसी सहमति जुट्छ त्यही बेलामा विस्तार हुन्छ। सहमति जुटाउने भनेर भन्दाखेरि थोरै विलम्ब हुनसक्छ, थोरै समय घटीबेटी हुनसक्छ। त्यसकारणले जे जस्तो भए पनि, जे जस्तो ढिलो भए पनि अथवा विलम्ब भए पनि चाहिँ
अन्ततगत सहमतिले नै अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले सहमतिले नै यो प्रक्रिया अगाडि बढ्छ। नेकपा एमालेमै रहेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको माधव नेपाल समूहलाई समेट्न खोज्दा मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको भन्ने तर्क दिइने गरिन्छ। यो तर्कलाई आलोचनाबाट बच्न दिइने तर्कका रूपमा हेरिएको छ। वास्तविकतामा सत्तारूढ दलभित्रै मन्त्री बन्न आकाङ्क्षीहरूको संख्या अधिक भएको तथा सबैलाई मन्त्री बनाउन नसक्ने अवस्था रहेको कारण मन्त्री परिषद गठनमा ढिलाइ भइरहेको हो। सत्तारूढ दलभित्रैबाट नेपाल समूहले पाउने मन्त्रालयलाई खाली राखेर बाँकीमा मन्त्री नियुक्त गर्नुपर्ने आवाज उठिरहेका छन्। मैले भन्नै पर्छ, यो पर्खाइमा पनि जुन किसिमले लेट भइरहेछ, विलम्ब भइरहेछ, त्यो गर्न नहुने। किनभने यदि जो आउनेवाला छन्, जो अहिले आफ्नो आउने प्रयासमा छन्, प्राविधिक रूपमा या कानुनी रूपमा केही कठिनाइहरू छन् भने उहाँले पाउने मन्त्री परिषदमा, मन्त्रीमण्डलभित्र उहाँले पाउने आफ्नो कतिवटा मन्त्रालय हो, त्यो कुरोलाई थाती राखेर अनि अरू साथीहरूलाई जिम्मेवारी दिएर अघि बढ्नुपर्ने हो। त्यसले गर्दाखेरि अब यो धेरै विलम्ब भइसक्यो र व्यापक यसको आलोचना भइरहेछ र यसमा अल्मलिनु नहुने। 6 दल मिलेर बनेको शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले केही दिन अगाडि महत्त्वाकांक्षी नीति तथा कार्यक्रम ल्याएको थियो। तर मन्त्रीमण्डल विस्तारमा भएको ढिलाइले नीति तथा कार्यक्रमको कार्यान्वयन कठिन बन्दै गएको छ। तसर्थ प्रधानमन्त्री देउवाले यो या त्यो बहाना नबनाएर तुरन्तै मन्त्री परिषदलाई पूर्णता दिनुपर्ने देखिन्छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट अमेरिकीहरूको उद्धारका क्रममा मानवीय क्षति हुन सक्ने चेतावनी दिएका छन्। व्हाइट हाउसमा बोल्दै राष्ट्रपति बाइडेनले नोक्सानीको जोखिम उठाउन नचाहेको भए पनि परिस्थितिले तनाव निम्त्याइरहेको बताएका हुन्। अफगानिस्तानबाट जहाजबाट भइरहेको उद्धार अमेरिकी इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठूलो र कठिन भएको बताएका छन्। आजसम्म 13,000 मानिसको काबुलबाट उद्धार भएको उनले बताए। उनले अफगानिस्तानमा अमेरिकी सेनालाई साथ दिएका 50,000 देखि 65,000 अफगानी तथा अन्य नागरिकलाई पनि सकुशल उद्धार गर्ने प्रतिबद्धता जनाए। तालिबानले अफगानिस्तान कब्जा गरेपछि बाइडेन आफ्नै देशमा आलोचना खेपिरहेका छन्। अब खेलकुद समाचार। स्टार खेलाडीहरू लियोनल मेसी र नेइमार बिना पनि पेरिस सेन्ट जर्मन पेस्ट्रेले शानदार जित दर्ता गरेको छ। विश्व नम्बर 1 अस्ट्रेलियाकी अस्लेइग पार्टी सिनासिटानी ओपन टेनिसको सेमिफाइनलमा प्रवेश गरेकी छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारको विरुद्ध रकम 4 खर्ब 18 अर्ब पुगेको महालेखा परीक्षकको प्रतिवेदन। राज्यका प्रमुख निकायमा नै व्यापक अनियमितता भएको निष्कर्ष। 10 बुँदे प्रस्ताव कार्यान्वयन गर्न ओली र नेपाललाई एमालेको तेस्रो धारको नेताहरूको अल्टिमेटम। माग पूरा नभए विद्रोहको चेतावनी। 14 सांसदलाई कारबाहीको माग गर्दै एमाले सांसदहरूद्वारा सभामुखलाई दबाव। माधव र महन्तद्वारा दलका लागि आयोगमा निवेदन। भदौ 9 गते टुङ्गो लगाउने। अफगानिस्तानमा अलपत्र परेकाहरूको उद्धारमा मानवीय क्षति हुन सक्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। हालसम्म 13,000 को सकुशल उद्धार भएको जानकारी। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। This is Times Broadcasting Networks. Now you are watching Prime Time.